आमा बुवा दाजुभाइ दिदीबहिनी र शान्ति समाज सेवा समितिका सम्पूर्ण सदस्य ज्यूहरू, आज हामीहरूले थुप्रै वर्ष पछाडि हामीहरूले पुराण लाउने भन्ने जमर्को त 5 वर्ष जति भइसक्यो होला लाउने भन्ने पोहोरसार हामीले तय पनि गऱ्यौँ। विशेष कारणले गर्दा हामीले रोक्नु पर्यो र यसपालि हामीले पुराण फेरि आयोजना गऱ्यौँ र आज हाम्रो पहिलो दिन सुरुवात, आज हाम्रो चाहिँ कलश यात्रा अनि उद्घाटनको दिन। यहाँहरू सबैले लागेर आज हामीहरूले यो पुराणलाई यहाँसम्म पुर्याएका छौँ, पुराण सुरुवात गराउनलाई। म यस संस्थाको संरक्षक भए पनि मैले यहाँ टाइम दिन नसकेको, अस्ति मात्र मैले पुराणको दिन भनेर मैले एक दिन मात्र टाइम दिएको थिएँ, त्यो पनि 2-3 घन्टा। बुद्ध शान्ति गाउँपालिकाको शान्तिनगर वडा कार्यालयदेखि लिएर त्यहाँका चाहिँ मठ मन्दिर र अग्रजहरूलाई चाहिँ हामीले निमन्त्रणा गर्न गएका थियौँ। त्योभन्दा पश्चात उही मैले कुनै बेला मसँग सल्लाह मात्रै दिइरहेछु र यहाँहरूले सबै शान्ति समाज सेवा समितिले विभिन्न समिति उपसमितिहरू गठन गरेको छ, उहाँहरू सक्रिय भएर आज यहाँसम्म ल्याउनु भयो, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू सबै सक्रिय भएर लाग्नु भएको हुनाले आज हाम्रो यो उद्घाटनसम्म आइपुगेको छ र अब हाम्रो 7 दिनसम्म यहाँहरू सबैले एकचित्त भएर आफ्ना आफ्ना विभागमा खटाएका व्यक्तिहरूले, संयोजकहरूले आफ्नो जिम्मेवारी पुरा गर्ने र अरू खटेका व्यक्तिहरूले आफ्ना आफ्ना काम गरेर यो 22-23 वर्ष पछाडि लागेको पुराण, जसरी हाम्रो पहिलो पुराण जसरी सफल भएको थियो त्योभन्दा भव्य तरिकाले यो सफल बनाउनुहुन्छ भन्ने मैले आशा लिएको छु र यहाँहरू सबै क्षेत्रबाट लाग्नुभयो भने